नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गोरखा फुजेलका कृष्णप्रसाद अधिकारी हत्याको अभियोगमा छुन्तेका लागि दिल्ली बजार कारागारमा रहेका छविलाल पौडेल निर्दोष रहेको दावी गरेका छन्। शुक्रबार चितवनको भरतपुर महानगरपालिकाको चक्रपथ शिलान्यास कार्यक्रममा सम्बोधन गर्दै उनले छविलाल सो घटनामा निर्दोष रहेको जिक्र गरे। उनले युद्धकालीन घटनाका व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाउने षड्यन्त्र भइरहेको भन्दै अनाहकमा निर्दोष व्यक्तिहरू फस्ने खतरा उत्पन्न भएको दावी गरे। आफूहरूले नै अदालतको सम्मानका लागि छविलाललाई अदालतमा जान सुझाएको उनको घुमाउरो सङ्केत थियो। अध्यक्ष दाहालले आफूहरूले लोकतान्त्रिक अभ्यासलाई स्वीकार र सम्मान गर्ने उल्लेख गर्दै नेपाली कङ्ग्रेसलाई पनि गम्भीर बन्न आग्रह गरे। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा र माग सम्बोधनका लागि पनि आफूहरू लचिलो भएको उनको भनाइ थियो। विभिन्न विकासका योजनाको शिलान्यास र उद्घाटनका लागि दुई दिनदेखि चितवन रहेका अध्यक्ष दाहालले यहाँ रहँदा 3 अर्ब रुपियाँभन्दा बढीका योजनाहरूको शिलान्यास गरेका छन्। सामान ढुवानीका लागि प्रयोग हुने टिप्परको सडक आतंक असहज रूपमा बढेपछि गृह मन्त्रालयले टिप्पर सञ्चालनमा केही कडाई गर्ने अभियान सुरु गरेको छ। ट्राफिक प्रहरले टिप्पर सञ्चालनका लागि निश्चित समय तोकेर दुर्घटना न्यूनीकरण गर्न खोजेको छ। गत जेठ 30 गते काठमाडौँको जरीबुटीमा टिप्परले ठक्कर दिँदा स्कुटरमा सवार 24 वर्षीय अस्मिता भण्डारीको ज्यान गयो। यही असार 26 गते टिप्परकै ठक्करबाट मोटरसाइकलमा सवार भक्तपुरका 18 वर्षीय रोयल सुवेदीको मृत्यु भयो। रोयल र अस्मिता मात्र होइनन्, उपत्यकाका सडकमा टिप्परको ठक्करबाट ज्यान गुमाउनेहरू दर्जनौ छन्। गत आर्थिक वर्षमा उपत्यकामा सडक दुर्घटनामा ज्यान गुमाएका 168 जना मध्ये 40 जना त टिप्परकै शिकार बनेका छन्। उपत्यकामा सडक विस्तार गरेर फराकिलो बनाउने क्रम जारी नै छ, तर फराकिला सडकमा टिप्परको आतंक झन्झन बढ्दो छ। रोमाञ्चक ड्राइभिङका लागि सडक ठुलो बनाएको हो कि जस्तो गरी टिप्पर चालकहरू बेपरवाह चलाउने गर्दछन्। टिप्परका कारण सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या बढेको तथ्य सरकारवाला निकायहरूले पनि महसुस गरे जस्तो देखिएको छ। टिप्पर आतंक न्यूनीकरणका लागि भन्दै ट्राफिक प्रहरी महाशाखाले भक्तपुरको जगातीदेखि कोटेश्वरसम्मको रुटमा बिहान 8 बजेदेखि दिउँसो 12 बजेसम्म र दिउँसो 3 बजेदेखि बेलुकी 8 बजेसम्म मालवाहक र ठुला सवारी साधन चलाउन प्रतिबन्ध लगाएको छ। टिप्परको ठक्करबाट मृत्यु भएका सडक दुर्घटनामा अधिकांश घटनामा अपरिपक्व चालक र लापरवाहीपूर्ण ड्राइभिङ कारक हुने गरेको पाइएको महानगरी ट्राफिक महाशाखाका प्रमुख एसएसपी बसन्त पन्तको भनाइ छ। एसएसपी पन्तले साउन 1 गतेबाट जगातीदेखि कोटेश्वरसम्मको रुटमा टाइम कोडको व्यवस्था गर्न लागेको जानकारी दिँदै प्रति घण्टा 40 किलोमिटरभन्दा बढी गतिमा सवारी चलाउन नपाइने र टिप्परका लागि छुट्टै लेनको व्यवस्था गर्ने बताए। आफ्ना छोराको हत्यारालाई कारवाहीको माग गर्दै विगत 45 दिनदेखि अनसनमा रहेकी गङ्गामाया अधिकारीले शुक्रबार अनसन तोडेकी छिन्। सरकारले दुई विधेय सहमति गरेपछि गङ्गामायाले शुक्रबार अपराह्न अनसन तोडेकी हुन्। गत जेठ 15 गतेदेखि वीर अस्पतालको सयामा अनसन बसेकी गङ्गामायालाई राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले जुस कुहाएर अनसन तोडेका हुन्। त्यसअघि कानुन मन्त्री शेरबहादुर तामाङले हस्ताक्षर गरेको दुई बुधे पत्र गङ्गामायालाई दिएको थियो, जसमा 2071 असोज 31 गते सरकारले गङ्गामायासँग गरेको 5 बुधे लिखित सहमति कार्यान्वयन गर्ने र कार्यान्वयन भए नभएको अनुगमन गर्न सरकारका प्रतिनिधि र गङ्गामाया अधिकारीले छानेका व्यक्तिहरू सम्मिलित समिति गठन गर्ने प्रतिबद्धता जनाइएको छ। अनसन तोडेपछि गङ्गामायाले आफूले अहिलेको लागि अनसन स्थगित गरेको भन्दै सरकारले प्रतिबद्धता पूरा नगरे पुनः अनसन बस्ने बताइन्। जापानमा भारी वर्षा र बाढीका कारण शुक्रबार बिहानसम्म 204 जनाको मृत्यु भएको छ। जापान सरकारको प्रवक्ता यासी हिदे सुगाले शुक्रबार बिहान सो जानकारी गराएका छन्। 28 जना व्यक्ति हराइरहेका छन्। हराइरहेकाहरूको अवस्था कैयौं दिनदेखि अज्ञात नै रहेकोले उनीहरू जीवित नै रहने सम्भावना रहेको प्रवक्ता सुगाले जानकारी दिए। विशेष गरी जापानको मोतोयामा जिल्लामा बाढीको प्रकोप बढी देखिएको छ। सो क्षेत्रमा मात्र 150 जनाको ज्यान गएको छ। उक्त क्षेत्र जापानको राजधानी टोकियोदेखि 600 किलोमिटर पश्चिममा अवस्थित छ। दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्डो प्रतियोगिता शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्डो सङ्घले आयोजना गरेको प्रतियोगिताको उपराष्ट्रपति नन्दबहादुर बुनले एक कार्यक्रमबीच उद्घाटन गरे। प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, चीन र तुर्कमेनिस्तानका खेलाडी सहभागी छन्। प्रतियोगितामा जुनियर र सिनियर उमेर समूहको तौल समूहमा स्पाइरिङ, टिम स्पाइरिङ, एकल प्याटर्न, टिम प्याटर्न र सेल्फ डिफेन्समा प्रतिस्पर्धा हुनेछ। 3 दिने प्रतियोगितामा 150 स्वर्ण, 150 रजत र 300 काँस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ।